व्यवहार हामीले पहिले देखि नै गरिरह्यौं अहिले पनि गरिराछौं धेरै गरिम व्यवहार हैन तर व्यवहारबाट कुनै ठूलो उपलब्धि भएन खाली खाना बस्न हैन यस्ता कुरा प्राप्त भयो पदार्थ प्राप्त भयो खानु बस्नु के त भयो लाउन खाने बस्ने लाउने कुरा प्राप्त भयो ठूलो उपलब्धि के भयो त अब व्यवहारबाटै जीवनको सार्थकता जीवनको मूल्य बुझ्न सकिएन त्यो म त थाहा हुँदैन अरे क्या व्यवहारबाटै अनि त्यसको लागि चाहिँ के पाइयो भने दर्शन चाहियो अरे अनि दर्शन आवश्यक छ त्यस कारण व्यवहार र दर्शन दुईटै आवश्यक छ त्यसो भने फेरि अब दर्शन ले मात्रै फेरि व्यवहार चल्दैन नि खानु बस्न लाउन त दर्शनको कुरा मात्रै गरेर आउँदैन त्यसो हुनाले दर्शन र व्यवहार दुइटै चाहियो अब गर्ने के त भन्दा व्यवहारलाई दर्शनसँग जोडिदेऊ अरे व्यवहार चाहिँ दर्शनसँग जोडिदेऊ अर्थात् दर्शन चाहिँ व्यावहारिक बनाऊ दर्शन व्यावहारिक बनायो त्यो काम कसले गर्छ भने यो गीता शास्त्र छ नि गीताले त्यसै गरेको छ व्यवहारसँग दर्शनलाई जोडेर अर्थात् अब उसले के भन्छ भने भगवान्को नाम लिइराख भगवान्को शरणबाट कर्म गर्दै जाऊ क्या हातमा काम मनमा राम गरेर गर्दै जाऊ त्यसबाट लाभ होस् हानि होस् त्यतापट्टि ध्यान नदेऊ होइन कर्म गर्दै गर त्यसो गऱ्यौ भने तिमीलाई त्यो संसारिक झमेलाले दुःख बन्धनले पनि बाँधेन अनि तिम्रो व्यवहार पनि चल्दै गयो त्यसो गरेपछि अनि त्यो चाहिँ अथवा कर्मयोग भनेर कर्मयोग ज्ञान योग भक्ति योग भनेर जुन ज्ञानहरू सिकाउँछ नि हाम्रो गीताशास्त्रले तर त्यसमा पनि कर्मयोग भन्छ कर्मयोग भनेको चाहिँ योग भनेको चाहिँ जोड्नु रहेछ क्या जोड्नु चाहिँ के छ भने भगवान्सँग जोड्ने ईश्वरसँग ईश्वरीय शक्तिसँग जोड्ने जोडेर कर्म गर्ने त्यसो गऱ्यो भनेदेखि चाहिँ मान्छे दुःख बन्धनमा पनि पर्दैन है उसलाई लाभ हानि फलबाट एउटा फाइदा पाउने बित्तिकै सुख आनन्दको त्यहाँबाट हानि हुने बित्तिकै दुःखको अनुभव पनि गर्दैन त्यसकारण धर्म के अरे जोडिदेऊ व्यवहारलाई दर्शनसँग भन्दो रहेछ त्यसरी दुवैको आवश्यक छ त्यसरी व्यावहारिक बनाउनु पऱ्यो दर्शन त्यसो गरियो भने चाहिँ संसारमा राम्रो ढङ्गले चाहिँ जीवनयापन गर्न सकिन्छ सुखसँग यो खालको चाहिँ उपदेश रहेछ।